एबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा युक्रेनमाथि रुसको आक्रमणलाई लिएर नेपाल सरकारले लिएका निर्णयबारे बहस तीव्र, कूटनीतिक मामिलाका एक जानकार भन्छन्। युक्रेनको कुरालाई लिएर वक्तव्य निकाल्नेदेखि लिएर जेनेभादेखि न्युयोर्कसम्म के गर्नुपर्ने हो, नेपालले त्यही गरेका छ भन्ने मलाई लाग्छ। राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा युक्रेन सम्बन्धी विषयमा छलफल गर्ने बारेको मतदानमा भारत असंलग्न अनि चीन विपक्षमा, तर दुई छिमेकी भन्दा फरक ढङ्गले नेपालले रुस विरुद्ध भोट हाल्नु ठिक थियो? पक्ष विपक्ष होइन, ठिक कुरा त हामीले बोलेका छौँ। एउटा ठुलो शक्तिले सानो कमजोर सार्वसत्ता सम्पन्न देशमाथि आक्रमण गर्छ भने त्यो अन्तर्राष्ट्रिय कानुन सन्धि सम्झौता मूल्य मान्यताको विपरीत हुन्छ। साप्ताहिक नेपाल सन्दर्भमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग कुराकानी र युक्रेनका मुख्य सहरहरूमा रुसी आक्रमण तीव्र, बन्दरगाह सहरहरूमा निरन्तर बमबारी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्र संघले रूसी फौजको आक्रमण युक्रेनमा विस्तार भइरहँदा करिब 9,00,000 मानिसले युक्रेन छोडेको जनाएको छ। पोल्यान्डले युक्रेनमाथि आक्रमण थालिए यता 4,50,000 युक्रेनीहरू आफ्नो देश प्रवेश गरेको जनाएको छ। 1,00,000 भन्दा बढी मानिसहरू हङ्गेरीमा पुगेका छन्। बीबीसीका निक थप भन्छन्, those fleeing west from Kiev or Kharkiv. राजधानी कियव र दोस्रो ठूलो सहर खार्किबबाट पश्चिम जानेहरूले जितोमेयर सहर पार गरेका छन्। उनीहरूको संख्या 2,60,000 रहेको छ। जितोमेयर सहरमा मंगलबार राति क्षेप्यास्त्र हमला भएको थियो। पूर्वी युक्रेनबाट विस्थापित भएर पश्चिम युक्रेन जानेहरू घटनाक्रम कसरी विकसित हुन्छ भनेर नियालिरहेका छन्। बीबीसीका निक थोपको भनाई, युक्रेनमा लडाईँको 7 दिन रूसले पूर्व, दक्षिण र उत्तरका मुख्य निशानाहरूमा आफ्नो आक्रमण तीव्र पारेको छ। युक्रेनको दोस्रो ठूलो सहर खार्किबमा निरन्तर हवाई हमला भइरहँदा भवनहरूमा क्षति पुगेको छ। बीबीसीका जन डनिसन भन्छन्, हवाई हमला अन्तर्गत रुसबाट विमान मार्फत आएका सैनिकहरू उत्रिएको विवरण आएका छन्। 2,50,000 मानिस रहेको दक्षिणी सहर खियर्सन पूर्ण नियन्त्रणमा आएको रुसी सेनाले जनाएको छ, तर सहरका मेयरले भने त्यसको प्रतिवाद गरेका छन्। बीबीसी संवाददाताको भनाई। यसैबीच रुसले युक्रेनी प्रतिनिधिहरूसँग दोस्रो चरणको शान्तिवार्ता गर्न आफू तयार रहेको जनाएको छ। यसअघि युक्रेनी सीमा नजिकै बेलारुसमा भएको पहिलो चरणको वार्ता कुनै समाधान निकाल्न नसकी विफल भएको थियो। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रुसी प्रतिनिधि वार्ताका लागि उपलब्ध रहेको बताएका हुन्। राष्ट्रपति पुटिनका सहयोगी भ्लादिमिर मेदिन्स्की फेरि पनि एकपटक रुसका तर्फबाट प्रमुख वार्ताकार हुने विवरणहरूमा जनाइएको छ। युक्रेनी राष्ट्रपतिका सल्लाहकारले भने कुनै प्रगति हुनेबारे निराशा व्यक्त गरेका छन्। उनले युक्रेन आफ्नो अडानमा कायमै रहेको पनि बताए। तपाईँ बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। जेलमा रहेका रुसका विपक्षी नेता अलेक्सी नवाल्नीले राष्ट्रपति भ्लादिमिर पुटिनले गरेको युक्रेनमाथिको आक्रमण विरुद्ध प्रदर्शनहरू दैनिक रूपमा गर्न आह्वान गरेका छन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा पोस्ट गर्दै उनले रुसी जनता युद्धको आक्रामकता ख्याल नगरेको जस्तो गर्ने गरी मौन हुन नहुने बताए। क्रेमलिनले आफूलाई मार्न विष दिएको आरोप लगाएका नवाल्नी 1 वर्षदेखि जेलमा छन्। जर्मनीमा उपचार गरेर रुस फर्किए लगत्तै उनलाई जेलमा हालिएको थियो। रुसले विश्वव्यापी परमाणु निगरानी गर्ने निकायलाई युक्रेनको दक्षिणी सहरमा रहेको सबैभन्दा ठूलो परमाणु ऊर्जा केन्द्र वरपरको क्षेत्र आफ्नो नियन्त्रणमा रहेको जनाएको छ। इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सी नामक उक्त निकायले युक्रेनी ऊर्जा केन्द्र युक्रेनी कर्मचारीहरूले साधारण रूपमा सञ्चालन गरिराखेको बारे रुसीहरूले आफूलाई आश्वासन दिएको जनाएको छ। युक्रेनका परमाणु सञ्चालकहरूले भने सबै ऊर्जा केन्द्रहरूको सम्पर्कमा आफूहरू रहेको र ती सबैको सञ्चालन जारी रहेको बताएका छन्। बेइजिङमा शुक्रबारबाट सुरु हुने शीतकालीन प्यारालिम्पिक खेलमा रुस र बेलारुसका खेलाडीहरूले प्रतिस्पर्धा गर्न पाउने भएका छन्, तर उनीहरूले आफ्नो देशको प्रतिनिधित्व नगरी भाग लिनुपर्नेछ। अन्तर्राष्ट्रिय प्यारालिम्पिक कमिटी आइपिसीले ती खेलाडीहरूलाई पदक तालिकामा समावेश नगरिने एउटा विज्ञप्ति मार्फत जनाएको छ। र युक्रेनमा सङ्घर्ष जारी रहँदा तेल र ग्यासको मूल्य चर्को रूपमा बढेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य नियन्त्रण गर्ने प्रयास गरिएको भए पनि पेट्रोलियम पदार्थको भाव महँगिने क्रम जारी नै रहेको छ। इन्टरनेसनल इनर्जी एजेन्सीका सदस्य राष्ट्रहरूले आपतकालीन भण्डारबाट 6 करोड ब्यारल तेल बाहिर ल्याउने सहमति गरेपछि पनि तेलको मूल्य बढेको हो। यो बीबीसी नेपाली सेवा हो।
साझापखमा तपाईँलाई स्वागत छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा युक्रेन सम्बन्धी विषयमा छलफल गर्ने पक्षमा नेपालले मतदान गरेपछि त्यसले नेपालभित्र बहस निम्त्याइदिएको छ। अमेरिकी सहायता परियोजना एमसिसी सम्झौता अनुमोदन गरेको नेपालले युक्रेनमाथि भएको रुसी आक्रमणको विरोध गरेपछि आएको पछिल्लो कदमलाई लिएर सरकारको परराष्ट्र मामिलाबारे विभिन्न टिप्पणी भइरहेका छन्। नेपालसहित 29 राष्ट्र पक्षमा उभिएको मतदानमा उत्तरी छिमेकी चीनले विपक्षमा मतदान गरेको थियो भने दक्षिणी छिमेकी भारत उक्त प्रक्रियामा सहभागी नै भएन। हाम्रा संवाददाता सञ्जीव गिरीले तयार पारेको एक रिपोर्ट। राष्ट्रसङ्घको महासभामा युक्रेन सङ्कटबारे पूर्व निर्धारित छलफल र मतदान अघि प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन बीच टेलिफोन सम्वाद पनि भयो। मंगलबार रातिको उक्त सम्वादबारे सुरुमा ब्लिङ्कनले ट्विटर मार्फत जानकारी गराउँदै भने नेपालका प्रधानमन्त्रीसँगको कुराकानीका क्रममा रुसले अकारण आक्रमण गरेको तथा युक्रेनको सम्प्रभुत्ता र भौगोलिक अखण्डताप्रति आफूहरूको समर्थन लगायतका विषयमा कुराकानी भयो। त्यसपछि प्रधानमन्त्री देउवाले पनि ट्विट गर्दै युक्रेन विरुद्ध रुसी आक्रमण र युक्रेनको सम्प्रभुत्ताप्रति आफूहरूको समर्थनबारे पनि कुराकानी भएको उल्लेख गरेका छन्। गत साता परराष्ट्र मन्त्रालयले युक्रेनका डोनेस्क र लुहान्स्कलाई स्वतन्त्र क्षेत्रको रूपमा मान्यता दिने र आक्रमण गर्ने रुसी कदमप्रति विरोध जनाएको थियो। पछिल्लो मतदानमा भारत र चीनभन्दा नेपालले भिन्न कदम उठाएकाले पनि कतिपयले यसलाई चासोपूर्वक हेरिरहेको पाइन्छ। तर अघिल्लो कार्यकालमा प्रधानमन्त्री देउवाका परराष्ट्र मामिला सल्लाहकार रहेका कूटनीतिक मामिला का जानकार दिनेश पटराई भन्छन्, छिमेकीले के गरे भन्दा पनि हाम्रो स्पेस कसरी सुरक्षित राख्न सक्छौ, हाम्रो इन्ट्रेस्ट कताबाट राम्रो तरिकाले प्रोजेक्ट गर्न सक्छौ, त्यो कुरा हेर्ने हो। हामी पहिले सर्भाइभ गरौँ, त्यसपछि बल्ल छिमेकी र यताउतिका कुरा हेर्नुपर्छ। त्यही भएर युक्रेनको कुरालाई लिएर वक्तव्य निकाल्नेदेखि लिएर जेनेवादेखि न्युयोर्कसम्म के गर्नुपर्ने हो, नेपालले त्यही गरेका छ भन्ने मलाई लाग्छ। नेपालले विगतमा पनि केही अन्तर्राष्ट्रिय मामिलामा विरोध जनाएको दृष्टान्त रहेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार रहेका एमाले नेता राजन भट्टराई नेपालले लिँदै आएको असंलग्नता र पञ्चशीलका सिद्धान्त अनि संयुक्त राष्ट्रसङ्घका बडापत्रसँग जोडिएका विषयहरूमा कुनै पनि हिसाबबाट विचलित हुन नहुने बताउँछन्। तर युक्रेन मामिलामा सरकारले उठाएको कदमबारे टिप्पणी गर्दै उनी भन्छन्, सामान्यतया छिमेकीहरू असहमत भएका ठाउँमा मल्टिलेटरल फोरमहरूमा हामी कि उनीहरूको साथमा हुन्थ्यौँ कि एब्सटेन्ट बस्थ्यौँ। यसपालि हाम्रो पोजिसन चाहिँ छिमेकीहरूभन्दा पृथक भयो। त्यसले परम्परागत रूपमा गरिआएको भन्दा पृथक काम नेपालले किन गर्यो भन्ने एउटा प्रश्न उब्जाएको छ। सँगसँगै हामी कुनै पनि मुलुकले अर्को मुलुकको आन्तरिक मामलामाथि त्यो पनि प्रत्यक्ष रूपमा सैन्य आक्रमण भएको कुराको हामी विरोधमै रहनुपर्छ। सत्तापक्षकै कतिपय नेताहरूले भने युक्रेन सम्बन्धी विषयमा नेपालले हतारमा निर्णय लिएको टिप्पणी गर्दै असन्तुष्टि जनाइरहेका छन्। यही विषयको सेरोफेरोमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँगको कुराकानी एकैछिनपछि साप्ताहिक नेपाल सन्दर्भमा प्रस्तुत गर्नेछौँ, प्रतीक्षा गर्नुहोला। रुसले लडाईँ थालेको सातौँ दिन युक्रेनका मुख्य सहरहरूमा आक्रमण तीव्र पारेको छ। बन्दरगाह सहरहरू खेर्सन र मारियोपोलमाथि निरन्तर बमबारी भइरहेको छ भने राजधानी कियेभका मेयरले रुसी फौज नजिक आइरहेको भन्दै मानिसहरूलाई सहरको रक्षाका लागि प्रतिरोध गर्ने समय आएको बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता धालबाट। रुसी सेनाले युक्रेनका बन्दरगाह सहर खेर्सन र मारियोपोल तथा उत्तर पूर्वमा पर्ने खार्किभ सहर आफ्नो नियन्त्रणमा लिन आक्रमणलाई सघन बनाएको विवरण आएका छन्। युक्रेनी अधिकारीहरूले दिएको पछिल्लो जानकारीमा अहिलेसम्म 2000 गैर सैनिकको ज्यान गइसकेको छ। युक्रेनको राजधानी कियेभका मेयरले नगरका बासिन्दाहरूलाई रुसी फौज नजिक आइरहेको भन्दै मानिसहरूलाई घरभित्रै रहन र सहरको रक्षाका निम्ति तयारी गर्न आह्वान गरेका छन्। मेयर भिताली स्कोले सहरको बाहिरी भेगमा सङ्घर्ष सुरु भएको बताउँदै रुसले आफ्नो फौजलाई झन्झन नजिक भेला गराइरहेको बताए। हालसम्म कियेभले रुसी अतिक्रमण प्रयासको प्रतिरोध गरिरहेको छ। रुसी बख्तरबन्द गाडीहरूको करिब 65 किलोमिटर लामो लश्कर उत्तरतिरबाट कियेभतर्फ अघि बढिरहेका छन्। सैन्य विश्लेषकहरू पश्चिमबाट हुन सक्ने अतिक्रमणको प्रयासलाई बल पुर्याउन उक्त लश्कर त्यहाँ जम्मा भइरहेको ठान्छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस विरुद्ध जारी लडाईँ आफ्नो देश एक्लैले जित्न नसक्ने बताएका छन्। युक्रेनी सेनाका अनुसार रुसले देशमा आक्रमण सुरु गरे यता अहिलेसम्म 5,840 रुसी सैनिकको ज्यान गएको छ। बीबीसीले उक्त दावीको स्वतन्त्र पुष्टि गर्न सकेको छैन, तर युकेको रक्षा मन्त्रालयले युक्रेन अतिक्रमण क्रममा रुसी सेनाले ठूलो क्षति बेहोरेको विश्वास गरेको छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आइतबार आफ्नो सेनालाई परमाणु अस्त्र समाविष्ट प्रतिरोधात्मक बललाई युद्धका लागि विशेष भूमिकामा सक्रिय राख्न आदेश दिए। वास्तवमा यस भनाइको अर्थ के हो? पश्चिमी देशका विश्लेषकहरूले त्यो स्पष्ट नभएको बताएका छन्। परमाणु अस्त्रका जोखिम के हुन् र त्यो कति छ? बीबीसीका सुरक्षा संवाददाता गोडोन कोरेराले तयार पारेको रिपोर्ट रमा पराजुलीबाट सुन्नुहोस्। ब्रिटेनका अधिकारीहरूका अनुसार पुटिनले प्रयोग गरेको भाषा रुसी परमाणु अस्त्रबारे सतर्कता सम्बन्धी उनीहरूको बुझाइसँग पूर्ण रूपमा मिल्दो छैन। केहीले पुटिनले सतर्कता स्तरलाई निकै तल्लो स्तर मानिने निरन्तर भन्दा माथिल्लो स्तर उच्च मा पुर्याउन आदेश दिएको विश्वास गरेका छन्। त्योभन्दा माथि सैन्य खतरा स्तर र त्यसपछि पूर्ण स्तर हुन्छ। यद्यपि धेरैले यस आदेशलाई प्रमुख रूपमा परमाणु अस्त्रहरू प्रयोग गर्ने वास्तविक उद्देश्यको साटो सार्वजनिक सङ्केतको रूपमा व्याख्या गरेका छन्। पुटिनलाई थाहा छ कि कुनै पनि त्यस्तो कदमले पश्चिमको पारमाणविक प्रतिशोध निम्त्याउनेछ। युकेका रक्षा मन्त्री बेन वालेसले यस घोषणालाई मुख्यतया आम मानिसमा प्रभाव पार्न दिइएको बयान भएको बताएका छन्। यसको अर्थ त्यहाँ जोखिम छैन भन्ने होइन र अवस्थालाई नजिकबाट हेरिने सम्भावना छ। गत साता पुटिनले थप सांकेतिक भाषामा यदि अन्य देशहरूले रुसको योजनामा हस्तक्षेप गरे भने उनीहरूले आफूले कहिल्यै नदेखेको परिणाम भोग्ने चेतावनी दिएका थिए। त्यसलाई नेटोलाई युक्रेनमा प्रत्यक्ष रूपमा सैन्य संलग्नता हुन नदिने चेतावनीको रूपमा विश्लेषण गरिएको छ। यद्यपि नेटोले रुससँग प्रत्यक्ष द्वन्द्व सुरु हुने र त्यो पारमाणविक युद्धका रूपमा अघि बढ्न सक्ने सम्भावनाका कारण उक्त संगठनले त्यहाँ सेना नपठाउने प्रष्ट पार्दै आएको छ। हालसालै अवकाश प्राप्त एक ब्रिटिस जनरलले भने यो उनको क्रोध, तनाव र निराशाको संकेत हो। संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले पुटिनको भाषा रुसले युक्रेनमा पहिलो आक्रमण नगरेको तर आफ्नो प्रतिरक्षाका निम्ति आक्रमण गरेको भन्ने बयानको एउटा अंश भएको बताइन्। यसरी हेर्दा परमाणु अस्त्र प्रयोगको चेतावनी उनका आफ्नै मानिसहरूका लागि प्रवाह गरिरहेको सन्देश हो। अर्को कोणबाट हेर्दा पुटिन युक्रेनलाई सैन्य सहायता प्रदान गर्ने पश्चिमी योजनाहरूको बारेमा चिन्तित छन् र उनीहरूलाई त्यसो नगर्न चेतावनी दिन चाहन्छन्। त्यस्तै उनी जारी प्रतिबन्धहरूका कारण चिन्तित छन् जसलाई आफ्नो मन्तव्यमा अशान्ति निम्त्याउन र उनको सरकारलाई पराजित गर्न रचिएको भनी उल्लेख गरेका थिए। तर उनको समग्र सन्देश नेटो प्रत्यक्ष रूपमा संलग्न भए घटनाहरू चर्कन सक्ने चेतावनी जस्तो देखिन्छ। अहिले कुनै पनि पारमाणविक द्वन्द्वको जोखिम थोरै बढेको हुन सक्छ तर ती अझै पनि कम छन्। अमेरिकी सेना रक्षा तयारी सहित सतर्क छ जसलाई डेफकन भनिन्छ। सोमबार व्हाइट हाउसकी प्रेस सेक्रेटरी जेन साकीले त्यहाँको पारमाणविक सतर्कताको स्तर परिवर्तन गर्नुपर्ने कुनै कारण नभएको बताइन्। ब्रिटेनले रुसको पारमाणविक हतियारको वास्तविक अवस्थामा अहिलेसम्म कुनै परिवर्तन नदेखेको त्यहाँका रक्षा मन्त्री बेन वालेसले बीबीसीलाई बताए। त्यसलाई गुप्तचर स्रोतहरूले नजिकबाट अवलोकन र पुष्टि गर्नेछन्। हाल रुसको व्यवहारमा कुनै महत्त्वपूर्ण परिवर्तन हुन गइरहेको छ कि भनेर बुझ्न पश्चिमले गतिविधिलाई नजिकबाट हेर्नेछ। हालसम्म कुनै त्यस्तो संकेत देखिएको भने छैन। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र विनिता दाहाल। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, युक्रेन रुस द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, त्यसको प्रभाव नेपालमा पनि पर्न सक्ने विज्ञहरूले बताएका छन्। नेपालमा पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न कसले के गर्नुपर्ला? कृपया आफ्नो धारणा लेख्नुहोस्। फेसबुकमा नरेन्द्र बुढा मगरले लेखेका छन्, भारतसँग मात्रै इन्धन आयात गर्ने क्रम तोडेर अरू देशबाट पनि आयात गर्नुपर्छ। तुलसी श्रेष्ठको भनाइ छ, अन्तर्राष्ट्रिय रूपमा भएको मूल्य रोक्ने कुरा त भएन, त्यसैले विद्युतीय सवारी साधन प्रयोगमा जोड दिनु पर्यो, त्यसमा लगाउँदै आएका करहरू हटाएर जनतालाई राहत दिनुपर्छ। सुखदेव थपालियाले लेखेका छन्, अब परनिर्भर भन्दा पनि विद्युतीय खपतलाई बढावा दिनुपर्छ, तेलको सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरमा अरू देशहरूबाट पनि आयातको व्यवस्था मिलाउनुपर्छ, अत्यावश्यक विषयहरूमा बेलैमा नसोचे सङ्कटको सामना गर्न तयार भए हुन्छ।
दिल बहादुर साउदको सुझाव छ, मेरो विचारमा वैकल्पिक ऊर्जालाई विशेष जोड दिनुपर्छ। स्वदेशमै पेट्रोल खानीको पहिचान र उत्खनन पर निर्भरता कम गर्ने विकल्प हुन सक्छ। नीरज पन्त लेख्छन्, यस्तो अवस्थामा नेपाल सरकारले कृत्रिम अभाव कम गर्ने, कर घटाउने, नाकाबाट आयात गर्दा पेट्रोलियम पदार्थको आयात सहज र सुलभ तुल्याउने, विद्युतीय सवारी साधनमा जोड दिने र चुहावट नियन्त्रण गर्नुपर्छ। बिन्ता पोखरेलको धारणा छ, यदि भ्रष्टाचार नियन्त्रण भयो भने अलिअलि मूल्य वृद्धिले खासै फरक पार्दैन। हाम्रो जस्तो सानो देशमा यति धेरै भ्रष्टाचार छ कि हरेक दिन जनता मारमा परेका छन्। सुशीला खनालको मत छ, पहिलेदेखि नै पटक पटक बढिरहेको पेट्रोलियम पदार्थको मूल्य अब त झनै बढ्ने भयो। यसको लागि वैकल्पिक उपाय भनेको विद्युतीय सवारी साधन नै हो। सरकारले विद्युतीय सवारी साधनमाथि लगाउँदै आएको कर हटाउँदै प्रयोगको लागि प्रोत्साहन गर्नु पर्यो र हामीले पनि एक आधा किलोमिटरको दूरीमा काममा जाँदा हिँड्ने बानी बसालौं, जुन स्वास्थ्यको लागि पनि फाइदाजनक नै छ भने पेट्रोल पनि बचत हुन्छ। ट्विटरमा विष्णु पराजुलीले लेखेका छन्, तत्काल सरकारले पेट्रोलियम पदार्थमा लगाएको कर घटाउनुपर्छ अनि विद्युतीय सवारी साधनलाई प्राथमिकतामा राख्नुपर्छ। अनि हरिप्रसाद अरियालको धारणा छ, निजी क्षेत्रले सरकारले बनाएको मापदण्ड अनुसार पेट्रोलियम पदार्थको आयात गर्न पाउने र नेपाल आयल निगमसँग सेवा र गुणस्तरमा प्रतिस्पर्धा गराउन सके मात्र उपभोक्ता मैत्री परिवेश निर्माण होला कि, जसरी दूरसञ्चारको क्षेत्रमा नेपाल टेलिकमसँग अन्य निजी कम्पनीको प्रतिस्पर्धा छ। अब एकैछिन लागौं चितवन, जहाँ विकट पहाड़ी क्षेत्रमा बसोबास गर्ने चेपाङ समुदायका मानिसहरूमा नागरिकता लिनुपर्ने बोध नहुँदा विभिन्न प्रशासनिक कठिनाई पर्ने गरेको बताइएको छ। थप चर्चा गर्दैछन् नारायणगढबाट ईश्वर जोशी। राप्ती नगरपालिका 13 साधुराम चेपाङ 68 वर्षका भए तर हालसम्म नागरिकता नभएको उनले बताए। आज हो कि भोलि हो, हाम्रो त अब छोराहरू त बनेर हिँड्नु पर्यो, बोल्नै पर्यो, परिवार हाम्रो परिवार पनि छैन, नागरिकता बनेको छैन। उनको नागरिकता नहुँदा उनका चार छोरा छोरीको पनि नागरिकता नभएको उनले बताए। साधुराम जस्ता धेरै वृद्धहरू नागरिकताको लागि वडा कार्यालय धाउने गरेका छन्। गरिबी र अशिक्षाका कारण चेपाङ समुदायका धेरैको नागरिकता नभएको सोही वडाका वडा सदस्य लक्ष्मण चेपाङले बताए। के चाहिँ नागरिकता भन्ने सोचाइरहेको हो, अनि अनपढ भएको मान्छे शिक्षा छैन, अशिक्षित मान्छेहरूले बुझ्न सकेन, अहिले पनि बुद्धि आयो, यो नागरिकता भन्ने प्रमाणै छ, यो हामीलाई जसलाई पनि चाहिने कुरो छ भनेर बल्ल बुझ्यो होइन, त्यो बुझेर चिन्ने भएछ यो मान्छे आएको आयो गएको गए। विकट गाउँबाट सदरमुकाम आउनको लागि धेरै समय लाग्नु र आउने जाने खर्चको समस्याले पनि नागरिकता लिन नजाने गरेको उनले बताए। भौगोलिक विकटता र नागरिकताको उपयोगको महत्व नबुझ्दा चेपाङ समुदायमा यो समस्या भएको प्रमुख जिल्ला अधिकारी आसमाङ तामाङले बताए। विकट बस्तीहरूमा र हाइली मार्जिनलाइज वर्गहरूले चाहिँ नागरिकताको उपयोगिता पनि कम हुने, उपयोग पनि कम हुने, महत्त्व पनि कम बुझेको कारणले गर्दा नागरिकता चाहिँ बन्न सके एउटा अवस्था। दोस्रो अवस्था भनेको विकटताको कारणले पनि उहाँहरू चाहिँ आउन सक्नुहुन्न, अब राज्यको पनि त्यहाँ पहुँच पुगेन, पहुँचको अभावले पनि नागरिकता बन्न सकेन। यो समुदायमा नागरिकता नहुँदा विभिन्न सेवा सुविधाबाट वञ्चित हुने गरेका छन्। चितवन, मकवानपुर, धादिङ र गोर्खाको विकट पहाडी क्षेत्रमा चेपाङ समुदायको बसोबास रहेको छ। ईश्वर जोशी, बीबीसी, नारायणगढ। आज बुधबार, अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। कतिपयले राष्ट्रिय सार्वभौम सत्ता र अखण्डतालाई नै दाउमा राख्ने दावी गरेको अमेरिकी अनुदान सहायता एमसिसी लामो अन्यलपछि अन्तत प्रतिनिधि सभाबाट पारित भएको छ। राजनीतिक दलबीच लामो मतमतान्तरपछि संसदबाट अनुमोदन भए पनि नेपालको विकास परियोजनामा भएको यो निर्णय प्रक्रियाले अन्तर्राष्ट्रिय जगतमा कूटनीतिक सुझबुझलाई उदाङ्ग पारेको कतिपयले व्याख्या गर्ने गरेका छन्। खास गरी नेपालका विषयमा चासो राख्ने दुई छिमेकी मध्ये भारतले कुनै प्रतिक्रिया नै जनाएन भने एमसिसी पारित हुनु अघि नेपालले गर्ने निर्णयमा प्रभाव पार्न खोजेको चीनले एमसिसी नेपालको संसदबाट अनुमोदन भएको विषयलाई आफ्नो जानकारीमा लिएको प्रतिक्रिया जनायो। विगतमा पनि नेपालका कुनै निर्णयमा चित्त नबुझाएका छिमेकी देशले नेपालका घटनाक्रमलाई जानकारीमा लिएको बताउने गरेका थिए।
उता रूसले युक्रेनमाथि आक्रमण गरिरहँदा हिजो नेपालले राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा भएको मतदानमा युक्रेन सम्बन्धी विषयमा छलफल गर्ने पक्षमा मतदान गरेको छ। चीन त्यसको विरुद्धमा उभिँदा भारत भने प्रक्रियामा सहभागी नै भएन। देशभित्रको आन्तरिक विषयमा होस् वा अन्तर्राष्ट्रिय घटनाक्रममा नेपालले अहिले अप्नाइरहेको कूटनीतिक अभ्यास कस्तो छ भन्ने विषयमा आज हामीले साप्ताहिक नेपाल सन्दर्भका लागि पूर्व प्रधानमन्त्री तथा गठबन्धनमा रहेको जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गरेका छौं। सुरुमा मैले उनलाई सोधेकी छु, आन्तरिक रूपमा लामो समय गिजो लिएर अन्तत एमसीसी अनुमोदन त भयो, यसले अन्तर्राष्ट्रिय जगतमा नेपालको निर्णय गर्ने क्षमता कस्तो छ भन्ने सन्देश दियो। यसलाई हामीले सकारात्मकले लिनुपर्छ, तर बेलैमा सुझाव पुर्याएको भए बढी राम्रो हुन्थ्यो। तपाईँ ढिलै भए पनि ढिलो होस् तन्दुरुस्त आओस् भने यस्तो ठिक भएको छ भन्ने मलाई लाग्छ। लामो विवाद होइन आन्तरिक रूपमा पनि देखियो र यो बीचमा चाहिँ कतिपय अब देशले थाहा पनि पाए नि नेपालमा अनुदान सम्झौता अनुमोदन हुनका लागि धेरै विरोधहरू भयो भन्ने थाहा पाए, त्यसले गर्दा चाहिँ अब भावी अनुदान लिन अथवा ऋण लिनका लागि चाहिँ नेपाललाई असर गर्यो कि गरेन कूटनीतिक रूपमा? होइन, यसो दुई तिनवटा कुरा हो। एउटा त हाम्रो देश जस्तो एउटा जटिल भूराजनीतिक अवस्थितिमा छ र विश्वमा फेरि नयाँ ढङ्गको एउटा शीतयुद्धको उदय हुँदैछ, त्यस्तो स्थितिमा मुख्य शक्तिहरू खासै हाम्रो दुईवटा छिमेकी भारत र चीन र विश्व शक्ति रहेको अमेरिका बिचमा एउटा सन्तुलित सम्बन्ध राख्नुपर्छ भन्ने ढङ्गले हामीले सोच्नु पर्थ्यो। त्यसमा अलिकति एउटा अर्को पक्षमा चाहिँ प्रभावित हुँदा ढल्काउँदा यसले अप्ठ्यारो पार्थ्यो, यसले त्यो एउटा अलिक अलग मेसेज गयो, अन्तत हामीले मिलायौँ। दोस्रो कुरा, हाम्रो जस्तो सानो देशले वैचारिक अथवा आइडियोलोजिकल आधारमा सम्बन्ध राख्ने होइन, देशको हितमा व्यावहारिकताको आधारमा प्र्याक्टिकलिटीको आधारमा सम्बन्ध बनाउनु पर्थ्यो। कतिपय साथीहरू चाहिँ पुरानो शीतयुद्धको ह्याङओभरको रूपमा अलिकति पुँजीवाद र साम्यवाद भने जस्ता ध्रुवहरूमा केन्द्रित हुन खोजिएर अलिकति बिग्रिएको थियो, यसले के पाठ सिकायो भने हामी आफ्नो विचारमा हामी स्वतन्त्र छौँ तर राष्ट्रिय हितमा चाहिँ फेरि हामीले विचारले मिसाउनु हुँदैन भने दोस्रो मेसेज थियो, त्यो चाहिँ अलिक गल्ती भएको थियो, त्यसलाई सचेत दिशामा गयौँ। तेस्रो भनेको विकासको बाटो, अहिलेको विश्वमा हामीले चाहिँ सबै आफ्नो आत्मनिर्भर ढङ्गले मात्रै अर्थतन्त्र अगाडि बढाउन सकिन्छ कि औद्योगिक अर्थतन्त्र जो अन्तर्निर्भर भएर गएको छ, सबैको साधन स्रोत जुटाएर अन्तर्राष्ट्रिय पुँजी प्रविधि परिचालन गरी विकास गर्ने भन्ने जुन एउटा बहस पनि यसमा थियो, अन्तत हामीले के भन्यौँ भने सबैसँग सहयोग नलिइकन अहिलेको विश्व बजारसँग नजोडिएसम्म पुँजी र प्रविधि परिचालन गरी विकास गर्न सकिन्न भन्ने कुरालाई हामीले टुङ्ग्यायौँ। यसलाई बेलैमा बुझ्न नसक्नु हाम्रो कमजोरी थियो, अन्तत बुझ्ने दिशातिर गइरहेछौँ भनेर बुझ्दा राम्रो होला। नेपालमा यो एमसिसी अनुमोदन भए पनि यो हुने क्रममा जे देखियो त्यसले चाहिँ हाम्रा दात्री निकायहरूलाई अथवा हामीलाई सहयोग गर्ने देशहरूलाई अलिकति चिड्याएको अथवा कुनै किसिमको संशय उत्पन्न गराएको यसले जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? यो एमसिसी प्रकरणले अलिकति हाम्रो विश्वसनीयतामा त ह्रास आएकै हो, किन सत्तामा छँदा एउटा कुरा सत्ता बाहिर अर्को कुरा गर्ने प्रवृत्तिले चाहिँ आशंका त बढाएकै छ, तर अन्त्यमा आएर हामीले संसदबाट एमाले पनि अर्कै कारणले अवरुद्ध गरे पनि यसमा विरोध जनाएन, त्यसले सर्वसम्मतिले गरिसकेपछि त्यो विश्वसनीयतामा जुन ठुलो राहत आएको थियो त्यसलाई चाहिँ केही हदसम्म सुधार्ने काम गरेको छ, तैपनि केही नोक्सान त अवश्य भएको छ, यो त इतिहासले मूल्याङ्कन गर्छ। एमसिसी पारित हुनु अघि चीनले पटक पटक आफ्नो चासो देखाउँदै अभिव्यक्ति दियो, त्यो कति स्वाभाविक हो वा नेपालको आन्तरिक विषयमा उसले अस्वाभाविक चासो देखाएको हो? हाम्रो नेपालको विशुद्ध आन्तरिक मामिलाई थियो, कुनै देशबाट सहयोग लिने कि नलिने भन्ने हाम्रो बिल्कुल हाम्रो स्वनिर्णयको अधिकार हो, यसमा हाम्रा छिमेकीहरूले कुनै पनि देशले अनावश्यक चासो राख्न आवश्यक थिएन। तरै पनि अब हामी आफैले विषयवस्तु गिजे ल्याएपछि उयो आफ्नो थैलीको मुख बलियो पार्नु अर्कालाई दुख नलाउनु भन्छन्, हामीले थैलो राम्रोसँग नबाज्दाखेरि अर्काले खेल्ने अवसर पाए त्यो गर्नु हुँदैन, यसबाट पाठ सिक्न पर्छ। त्यो अस्वाभाविक नै थियो, कसैले पनि त्यसो गर्नु हुँदैन। हाम्रो आन्तरिक मामला कसैले सबै लिने नलिने हाम्रो आन्तरिक नीतिमा भएर गर्ने कुरा हो, त्यसमा चाहिँ बाह्य शक्तिहरूले चासो राख्नु बोल्नु उपयुक्त हुँदैन। विगतमा नेपालका विषयमा अभिव्यक्ति दिँदै आएको भारतले चाहिँ यसपटक मुखै नखोलेको देखियो, त्यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले? त्यो भएर टिप्पणी जसले केही भनेकै छैन भने के टिप्पणी गर्ने भन्नु, टिप्पणी गर्नुपर्ने विषय नै थिएन, त्यस कारणले टिप्पणी गरेन त ठिकै भयो, त फेरि किन टिप्पणी गरेन भन्नु भएन नि त। एमसिसी बाहेक अहिले रुसले युक्रेनमाथि गरेको आक्रमणमा नेपाल रुसको विपक्षमा उभिएको छ, नेपालले अप्नाउँदै आएको यो पुरानो असंलग्न परराष्ट्र नीति भन्दा यो अलि फरक देखिएको हो कि के हो? होइन, असंलग्न परराष्ट्र नीति भनेको त ठिक र बेठिक
को बीच में चुप लगाएर बस्ने भने होइन, कुनै देशले अर्को देशमाथि आक्रमण गर्यो भने त्यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताको ठाडो उल्लङ्घन हो र हाम्रो देश चाहिँ असङ्गल परराष्ट्र नीति अपनाउने देश भएको, पञ्चशीलका सिद्धान्तमा विश्वास गर्ने, अरू देशको चाहिँ स्वाधीनताको रक्षा गर्ने भन्ने मान्यतामा प्रतिबद्ध भएको हुनाले जुनसुकै देशले पनि अर्को स्वतन्त्र देशमाथि आक्रमण गर्छ भने त्यसको हामीले विरोध गर्नुपर्छ। नेपालले सधैँ गरेका छ, विगतमा पनि चाहे अमेरिकाले बाह्य आक्रमण गरेको कुरा होस्, चाहे चिनले गरेको कुरा होस्, चाहे भारतले होस्, चाहे रुसले होस्, विगतमा पनि हामीले विरोध गरेका छौँ र विरोध गर्नुपर्छ। र युक्रेनमाथि चाहिँ आक्रमण गर्नु, एउटा स्वतन्त्र देशमाथि आक्रमण हुनु त्यो बेठिक छ, नेपालले जुन विरोध जनाएको छ सही छ। रुस युक्रेनका विषयमा दुई छिमेकी भारत र चीन फरक कितामा उभिएको देखियो होइन, अब भारत तटस्थ बसेको देखियो, चीन रुसको पक्षमा जाँदाखेरि नेपाल चाहिँ विपक्षमा देखिँदा त्यसले असर गर्छ कि गर्दैन? होइन, पक्ष विपक्ष होइन, ठिक कुरा त हामीले बोलेका छौँ, त्यो उहाँहरूको कुरा हामी टिप्पणी नगरौँ। एउटा ठुलो शक्तिले सानो कमजोर सार्वभौम सत्ता सम्पन्न देशमाथि आक्रमण गर्छ भने त्यो अन्तर्राष्ट्रिय कानुन सन्धि सम्झौता मूल्य मान्यताको विपरीत हुन्छ, त्यसमा हामीले यो गरेको ठिक छ, अरूले गरेको के हो भनेर हामीले टिप्पणी गर्न आवश्यक पर्यो। अहिले त अब असंलग्न नीतिमा अडिनु भन्दा कतिपयको विचार चाहिँ अब जता फाइदा हुन्छ देशको हित हेरेर कुनै न कुनै ध्रुवमा जानुपर्छ भन्ने पनि एक थरीको तर्क छ, तपाईँको धारणा चाहिँ के हो? देशको हितलाई केन्द्रमा राख्ने हो, कतिपय मुद्दामा तटस्थ बस्न पर्छ होइन, जुन अब आफ्नो क्षमताले भ्याउँदैन तटस्थ बस्दै लाभ हुन्छ गर्ने हो, तर सरासर एउटा चाहिँ राष्ट्रिय स्वाधीनताको कुरा, मानव जातिको रक्षाको कुरा, मानवीय मूल्य मान्यताको जस्ता कुरामा चाहिँ फेरि हामी बोल्न पर्छ। कतिपयले एमसिसी पारित गर्नुले नै पनि नेपाल त्यसरी मोडिएको हो कि भन्ने संकेत गर्छ भन्छन्, त्यसलाई त्यसरी बुझ्न सकिन्छ? होइन, एमसिसी पास नगरेको भए चाहिँ प्रश्न उठ्थ्यो, कुनै देशबाट सहयोग लिने कुनैबाट नलिने भन्नेतिर जान्थ्यो, जबकि मैले त सुरुदेखि भन्दै आएको छु हामीले भारतबाट व्यापार सम्झौता गरेर पुँजी परिचालन गर्नुपर्छ भन्ने मान्यता अनुसार मेरो पालनमा मैले सम्झौता गरेको हुँ। पछि भारत चिनको बिच सँगै गतिशील पुल बन्नुपर्छ र चिनबाट पनि सहयोग लिनुपर्छ भनेर पिआरआई लगायत लिनुपर्छ भन्ने पनि वकालत मैले गरेकै हो, र अहिले हामीले पुँजी र प्रविधिको अभाव छ, यसमा चाहिँ अमेरिकाले अनुदान दिन्छ भने लिनुपर्छ, देश बलियो भयो भने मात्रै राष्ट्रियता बलियो हुन्छ भन्ने मान्यता हो। त्यसैले यो लिएर ठिक भयो, नलिएको भए एउटा एउटा देशबाट लिने अर्कोबाट नलिने गर्दा हाम्रो असलमा परराष्ट्र नीतिमा प्रश्न उठ्थ्यो, सबैबाट लिने देशको विकास गर्ने स्वतन्त्रताको रक्षा गर्ने भन्ने कुरा सबै हिसाबले सही हो, यो असलमा परराष्ट्र नीति विपरीत होइन, त्यस अन्तर्गतै यो छ। अन्तिममा जस्तो आन्तरिक विषयमा वा बाह्य घटनाक्रम रुस युक्रेनको अहिले यस्तो खालकोमा नेपालले जुन अभ्यास गरिरहेको छ त्यो ठिक छ कि अलि फरक रूपमा पनि अघि बढ्न सकिन्छ? हाम्रो जस्तो देशले एउटा असंलग्न परराष्ट्र नीति अपनाउने, पञ्चशीलका सिद्धान्त पालना गर्ने पुरै सिद्धान्त त सही छ, अब व्यवहारमा चाहिँ जो शक्ति सन्तुलन छिमेकमा फेरिँदैछ, विश्वमा फेरिँदैछ, हाम्रो सीमामा पनि जो नयाँ शीतयुद्ध आउँदैछ, यस्तो अवस्थामा कुनै एउटा ठुलो देशको सिधै सैनिक छाता पनि हामी जान हुँदैन, जसरी कोरिया र जापानले गरेका थिए। अर्को बाटो स्विजरल्यान्ड जस्तो कतै पनि नढल्किकन स्वतन्त्र विकास गर्ने उत्तम बाटो त हो, तर मैले अस्ति संसदले बोलेको थिएँ हाम्रो देश त चाहिँ स्विजरल्यान्ड कप जस्तो छ त्यस्तो छैन, हाम्रो देश त एकापट्टि ढल्किएको भर्याङ जस्तो छ, त्यो भुरा नीतिले गर्दाखेरि पनि हामीलाई त्यसरी स्विजरल्यान्ड बन्न दिँदैन। त्यसले हाम्रो मोडेल भनेको फिनल्यान्ड सिङ्गापुर जस्तो सबै देशहरू सन्तुलित सम्बन्ध राख्ने, तर जतापट्टि बढी आवश्यकता हुन्छ हाम्रो सम्बन्ध बढाउन त्यतापट्टि आवश्यकता अनुसार चाहिँ बढी सम्बन्ध पनि राख्ने, यो बाटो नै हाम्रो नीति सही हुन्छ भन्ने मलाई लाग्छ। तर त्यसरी हितमा हेरेर गर्ने भन्ने त आन्तरिक राजनीतिले नै असाध्यै गिजोल्दो रहेछ नि त, बिथोल्दो रहेछ त्यसलाई, त्यसमा चाहिँ नेपालले के पाठ सिकेर अगाडि बढ्ने हो? परराष्ट्र नीति पनि आन्तरिक निरन्तरता हुन्छ भन्ने सिद्धान्त पनि छ, तै पनि यस्ता कतिपय विषय हुन्छन् आन्तरिक रूपमा हाम्रो असहमति विवाद छन् भने पनि बाह्य परराष्ट्र नीतिमा चाहिँ साझा नीति बनाएरै हामी जानुपर्छ। यसमा हामीले अलिकति अपरिपक्वता देखायौँ भन्ने त एमसिस प्रकरणले पनि देखायो, केही साथीहरूले पुरानो वैचारिक आधारमा अनावश्यक ढङ्गले यसलाई गिजाले पनि काम गर्नुभयो, दलीय गुटिया स्वार्थको निम्ति पक्ष विपक्ष गर्ने, सत्तामा हुँदा एउटा कुरा सत्ता बाहिर अर्को कुरा गर्ने गर्नुभयो, त्यो त अशोभनीय थियो, यो त प्रष्ट भइगयो, म त्यहाँ कोट्याउन चाहन्न। आगामी दिनमा यसबाट पाठ सिकेर हामी अगाडि बढ्नुपर्छ र देशभित्र हामी वाद विवाद गरौँ तर परराष्ट्र नीतिको सन्दर्भमा चाहिँ हामीले एउटै नीति अपनाउनुतिर जाउँ भन्ने मेरो विनम्र आग्रह छ। उनी थिए पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै, र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् साथी विनिता दाहाल।
हवस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।